नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी, आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ मोहन वैद्य किरण। उहाँ नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष हुनुहुन्छ। समग्रमा आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, नेकपा क्रान्तिकारी माओवादी पछिल्लो समयमा के गर्दैछ, आम जनजिज्ञासा पनि छ। नेपालमा अनेकौँ नामका कम्युनिस्ट पार्टीहरू छन्, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा क्रान्तिकारी माओवादी, त्यस्तै नेत्र विक्रम चन्दको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी, नेमकिपा, नेकपा माले, अर्थात् समग्रमा नेपालमा कम्युनिस्टहरूको गौरवपूर्ण उपस्थिति छ। नेपाली जनले कम्युनिस्टहरूलाई कुनै न कुनै रूपमा विभिन्न कारणले हुनसक्छ मत जाहेर पनि गरेका छन्। परिवर्तनका खातिर कम्युनिस्टहरूको नेपालको राजनीतिमा अहम भूमिका पनि रहिआएको छ। तर नेपाली जनले के पाए? पछिल्लो विकसित राजनीतिक घटनाक्रमसँगै जे जति परिवर्तनहरू बारम्बार हुने गरेको छ, त्यो परिवर्तन सँगसँगै नेपाली जनको दिनानुदिन कन्तबिजोक अवस्थाबाट गुज्रिरहनु परेको, गुजाराका लागि लाखौँ लाख युवा युवतीहरू विदेशमा गएर नारकीय जीवन व्यतीत गरिरहनु परेको र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्ति हाबी हुँदै गएको, तर पनि हाम्रो नेतृत्व पङ्क्तिले बारम्बार भन्ने गरेको गौरवपूर्ण र अर्थपूर्ण परिवर्तन, अर्थात् औचित्यपूर्ण परिवर्तन, यस्तो गौरव गरिरहेको, यो समग्रमा यो प्रश्नको जवाब कुनै पनि नेतृत्व पङ्क्तिले चित्त बुझ्दो ढङ्गले दिन सकेको छैन। परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन? नेपाली जनले के पाए? समग्र नेपालका लागि के भयो? आज म मोहन वैद्य, एउटा भद्र मिजाजको मानिस, मार्क्सवादको गहिरो अध्ययन पनि गर्नुभएका र नेपाली राजनीतिलाई नजिकबाट बुझेका, नेपाली समाज र पूर्वीय दर्शनलाई पनि बुझेको व्यक्ति भन्छु म, यो नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ र अब पहिलिने गोहो के होला, यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा केही विषयहरू उठान गरेँ, यो आम जनजिज्ञासाहरू थियो। यो अब बताइदिनुहोस्, तपाईँहरू अलि थाकेको, अलि गलेको, उही पहिले भन्नुहुन्थ्यो नि संसदीय दलदलमा फस्न लाग्नुभयो प्रचण्डजी भनेर भन्नुहुन्थ्यो, अब तपाईँ पनि काहीँ काहीँ न काहीँ थाकेको जस्तो, त्यस्तो मैले महसुस गरेँ। यसकारण कि चुनाव हुने भनिएको वैशाख 31 चुनावलाई उपयोग गर्ने भन्न लाग्नुभएछ, यसको अलिकति व्याख्या गरिदिनुहोस्, त्यसपछि म तपाईँसँग काउन्टर रेज गर्दै अगाडि बढ्छु, कृपया। ठिक छ, यहाँले जुन प्रश्नहरू उठाउनु भयो ती प्रश्नहरू आफ्नो ठाउँमा एकदम ठिक छन्। अब अलिअलि थाकेको, अलिअलि गलेको भन्ने जुन भन्नुभयो, त्यो थाकेको र गलेको होइन। हेर्नुहोस्, अगाडि बढ्नुको निम्ति अलिकति पछि हट्या जस्तो हो। त्यस कारणले के हुनुहुन्छ भनेदेखि, नेपालमा धेरै भन्नुहोस् सङ्घर्षहरू गरियो, 10 वर्षको जनयुद्ध पनि भयो। अहिलेसम्म आउँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि, खास उपलब्धि हुन सकेन भन्नुहोस्। अहिलेको अवधिलाई जुन व्यवस्था आएको छ, यहाँहरूलाई थाहै छ, हामी संस्कृति व्यवस्थाका विरुद्ध लडेको त्यही संस्कृति व्यवस्था पनि फर्केर आयो। भन्दाखेरि के हो भने, मूलभूत रूपमा कुनै परिवर्तन भएको छैन र अब फेरि कसरी परिवर्तन गर्ने भन्ने हिसाबले हामीहरूले फेरि एउटा नयाँ तयारी गर्नुपर्छ, एउटा नयाँ क्रान्तिको, नयाँ मुक्ति आन्दोलनको एउटा तयारी गर्नुपर्छ भन्ने हिसाबले हामी अब त्यो दिशातिर लागेका छौँ। जहाँसम्म यो चुनावको उपयोगको कुराहरू हो, यो चुनावको उपयोगको कुरा, यो व्यवस्था अब ठिक छ भनेर होइन। हेर्नुहोस्, यसको उपयोग गर्ने अथवा यसमा भाग लिने दुई कुराहरू छ। एउटा कुरा, यो व्यवस्था ठिक छ, यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर यसलाई स्वीकार गरेर जानेहरूको एउटा पक्ष छ। हामीहरूको त्यो होइन। हामीहरूको के हो भन्नुहुन्छ भनेदेखि, यसको उपयोग गरेर जनताको बिचमा गएर यो व्यवस्था, यो सत्ता बिल्कुल गलत छ, यसबाट जनताको मुक्ति हुन सक्दैन भनेर
हामी चाहिँ अर्को हिसाबले जाने हो त्यसकारणले यसलाई स्वीकार गर्ने पक्ष र यसलाई अस्वीकार गर्ने पक्षका बीचको यो अन्तरलाई हामीले बुझ्नु जरुरी छ भन्ने लाग्छ हेर्नुस् हामीले विगतमा पनि विभिन्न खालका चुनावहरुको कुनै बेला उपयोग गरेका थियौ कुनै बेला बहिष्कार गरेका थियौ र यो भन्नुस् उपयोग गर्ने कि बहिष्कार गर्ने भन्ने खालको कुरा परिस्थिति हेरेर टुङ्गो लगाउने खालको कुराहरु हो यो कार्यनीतिको प्रश्न हो र यो कार्यनीतिको प्रश्नमा अब भन्नुस् अब एउटा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जानुपर्ने हुन्छ र अहिले खासमा के हो नि प्रतिक्रियाको काल सुरु भयो भन्नुस् नयाँ खालको अर्को खालको प्रतिक्रियाको काल सुरु भएको हुनाले अहिले उहाँहरूको स्थिति चाहिँ नभएको हुनाले फेरि हामी चाहिँ नि यसको उपयोग गर्दा फाइदा हुन्छ भन्ने हिसाबले जनताको बिचमा जान जनाधार तयार पार्न र यसको चाहिँ विरोध भण्डाफोर गर्न र आफ्ना कुराहरू भन्नुहोस् एउटा चाहिँ नयाँ एउटा परिवर्तनको आवश्यकता छ र जनताको राजनीतिक स्थापना गर्न आवश्यक छ भन्ने कुरालाई लिएर हामी जाने हो थाकेको गलेको र पुरानै कोणबाट यसलाई चाहिँ स्वीकार गरेर जाने भन्ने खालको कुरा बिल्कुलै होइन तर आम मानिसले नि कसरी बुझ्छन् बताउनुहोस् त किनभने तपाईँहरू हिजो जो जनयुद्ध भन्ने भाषा तपाईँहरूले प्रयोग गर्नुहुन्छ नि जनयुद्ध भयो 16-17,000 मानिस मारिए त्यो पनि सही जनधनको व्यापक क्षति भयो त्यो पनि सही परिवर्तन पनि तपाईँहरूको अगुवाईमा भयो त्यो पनि सही त्यसलाई अस्वीकार गर्दिनँ काङ्ग्रेस र एमाले तपाईँहरूकै कुनै न कुनै अनुयायीको रूपमा उनीहरू परिवर्तित भएर त्यो परिवर्तनलाई स्वीकार्दै यहाँ प्रवेश गरे तर जुन ढङ्गको परिवर्तन भयो दोस्रो संविधान सभाको चुनावमा आइपुग्दा तपाईँहरूले त्यसलाई उपयोग गर्नु भएन अब यसको औचित्य छैन भनेर जानुभयो तर अब अहिले चुनावमा भाग लिने अनि त्यो जनताले कसरी चाहिँ तपाईँहरू परिवर्तनका खातिर क्रान्तिकारी कदम चाल्दै हुनुहुन्छ भनेर कसरी बुझ्छ बताइदिनुहोस् त माओवादभित्र यो चुनाव उपयोग कहाँनिर छ बताइदिनुहोस् त अब हेर्नु यसको मैले यहाँलाई सबभन्दा पहिले दुईवटा उदाहरण दिन्छु हेर्नुहोस् है एउटा 46-47 सालको कुरा 46-47 सालमा पनि परिवर्तन भयो तर हामीले चाहेको परिवर्तन भएन यो स्थितिमा के गर्नु त भन्दा अलिकति पछि हट्नुपर्छ भनेर हामीले अब 48 सालको चुनाव उपयोग गरे हो एकदम सम्झनुहोस् अहिले पछि हट्यायो अनि फेरि हामीले के गर्यौँ भनेदेखि 51 सालमा गएर बहिष्कार गऱ्यौँ अनि जनयुद्धको सुरुवात गऱ्यौँ यसलाई पछि हट्नको निम्ति उपयोग गर्नुपर्छ भन्ने कुराको दृष्टान्त त त्यो राम्रो दृष्टान्त हो अर्को कुरा हेर्नुहोस् पञ्चायती चुनावको कुरा गर्नुहुन्छ भने हामीले धेरै उपयोग गरेका छौँ पञ्चायती चुनावमा धेरै उपयोग गरिएको छ यसको मतलब हामीले पञ्चायती व्यवस्थालाई मानेको कुराहरू त होइन हो त्यस कारणले जनताले यो कुरा बुझिएछ जनताले यो कुरा बुझ्नुपर्छ किनभने एउटा सङ्घर्ष आन्दोलन भन्ने खालको कुरा एकै गतिमा एकै नासी तरिकाले जाँदैन अपडाउन तलमाथि भएर जान्छ मैले भनिहालेँ यहाँलाई कि प्रतिक्रियाकाल सुरु भयो हेर्नुहोस् प्रतिक्रियाकाल सुरु भएको छ जनताका हक अधिकारहरू एकदम कुण्ठित गरिएका छन् अर्को तरिकाले एउटा दमनको प्रक्रिया अर्को तरिकाले निम्तिँदैछ यो पुरानै राज्य सत्ता र पुरानै व्यवस्थालाई के हो भनेदेखि फेरि एउटा चाहिँ महिमामण्डित गरेर जाने खालको कुराहरू भएको छ विश्वको सर्वोत्कृष्ट संविधान भनेर हामी त्यसको दज्जी उडाउँछौँ विरोध गर्छौँ तर कुरा के हो भनेदेखि एउटा नयाँ किसिमको आन्दोलन चाहिँ एउटा सुरुवात गर्नुको लागि अलिकति पछि हटेर जानुपर्ने अहिलेको अवस्था हो त्यस कारणले हामीले चाहिँ यसको विरोध गर्न र क्रान्तिको चाहिँ तयारी गर्नको निम्ति हामी उपयोगमा जाने हो एक अर्को कुरा अब सिद्धान्त छ भन्नुहुन्छ भने म अलिकति सिद्धान्त कुरा पनि गरौँ सिद्धान्त भन्नुहुन्छ भनेदेखि हामी अब लेनिनवाद मार्क्सवाद होइन माओवाद पनि मान्ने मान्छे हौँ र लेनिनले के भन्नुभएको छ अथवा मार्क्सले के भन्नुभएको छ भनेदेखि उहाँहरूको घोरभन्दा घोर प्रतिक्रियावादी संसदको पनि क्रान्तिकारीहरूले आवश्यकता अनुसार उपयोग गर्नुपर्छ भन्नुभएको छ यहाँसम्म कि सुँगुरको खोरभित्र पनि पस्नुपर्छ भनेर भन्नुभएको छ हो यो हामी सुँगुरको खोरभित्र पस्ने हो कुरो भन्नु भने यसलाई स्वीकार गर्ने होइन यसको विरुद्ध भण्डाफोर गरेर जाने हो त्यस कारणले सिद्धान्त यो कुरा अब जनताले बुझेका छन् जस्तो लाग्छ किनभने चाहिँ इतिहासबाट बुझ्दिनँ हो अनुभवबाट बुझ्ने हामी त्यही हो पञ्चायती व्यवस्थाको पनि हामी विरोध गरेर आयौँ बौद्धिक व्यवस्थाको पनि विरोध गरेर आयौँ उपयोग पनि गऱ्यौँ बहिष्कार पनि गऱ्यौँ हो अब फेरि के हो भनेदेखि आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति फेरि के हो भनेदेखि जनताको बिचमा जान नयाँ ढङ्गले सङ्गठित गर्न जरुरी छ शक्ति सञ्चय गर्न जरुरी छ त्यसै निम्ति हामीले उपयोगको कुराहरू गरेको क्रान्ति
यहाँले क्रान्तिको शब्द चयन गर्नुभयो, त्यो क्रान्ति भने कस्तो क्रान्ति बताइदिनुहोस् त। हरेक परिवर्तन नेपालको सन्दर्भमा सात सालमा एक खाले परिवर्तन भयो। सात सालदेखि सत्र सालसम्म हामीले दलीय प्रतिस्पर्धात्मक राजनीतिलाई उपयोग गऱ्यौँ हामीले, मैले त सुनेको मात्रै इतिहासमा। अनि सत्र सालदेखि छयालिस सालसम्म एक खाले पञ्चायती व्यवस्थाको अनुभव नेपाली जनले गरे, अनि फेरि छयालिसदेखि 62-63 एक खालको उपयोग भयो। हरेक परिवर्तन फेरि नेपालीलाई काहीँ न काहीँ अर्को परिवर्तनको आवश्यकता महसुस गरे, फेरि 62-63 अर्को खाले परिवर्तन भयो। हामी लगभग यो गणतान्त्रिक कालको 10 हामीले यो प्रयोग गरेछौँ। अब बाँकी के रह्यो, किनभने हामीले राजा बेहोऱ्यौँ, राणा बेहोऱ्यौँ, पञ्चायत बेहोऱ्यौँ, काङ्ग्रेसको पनि सत्ता बेहोऱ्यौँ अरू खाले, अनि अब माओवादी केन्द्रकै नेतृत्वमा अहिले सरकार छ यो पनि बेहोरिरहेछौँ। अबको परिवर्तन के को परिवर्तन, कस्तो परिवर्तन? अब हेर्नुहोस्, यहाँले परिवर्तनको कुरा पनि गर्नुभयो, क्रान्तिको कुरा पनि गर्नुभयो। मैले सबभन्दा पहिले अब क्रान्ति र परिवर्तनको छोटो परिभाषा गर्छु, कृपया बताइदिनुहोस् जनले बुझ्न पनि। अब क्रान्ति भनेको के हो भन्नुहुन्छ भने, एउटा वर्गको हातबाट अर्को वर्गको हातमा राजसत्ता जानु हो, अथवा शोषक उत्पीडित वर्गको हातबाट शोषित उत्पीडित वर्गको हातमा राजसत्ता जानु हो, क्रान्ति भने त्यही हो। हेर्नुहोस् है, यसरी हेर्दा तपाईँ विचार गर्नुहोस्, सात साल भन्दा माथि राज्यसत्तामा को थियो? सामन्त वर्ग थियो, दलाल नोकर साई पुँजीपति वर्ग थियो, होइन भन्नुहोस् त, त्यो थियो। सात साल ढल्यो, राज्यसत्तामा को भयो भन्दाखेरि त्यही बस्यो, होइन, भौगोलिक व्यवस्था आयो त्यही बस्यो नि त, व्यवस्था त भौगोलिक भयो त्यही वर्ग बस्यो, पञ्चायत आयो पञ्चायत त्यही वर्ग बस्यो, अहिले भौगोलिक व्यवस्था पछि आयो त्यहाँ पनि त्यही वर्ग बस्यो, अहिले पनि त्यही वर्ग छ। भन्दाखेरि क्रान्ति त भएन नि त, राज्यसत्तामा जुन वर्ग थियो त्यही वर्ग छ। हेर्नुहोस्, परिवर्तन भएको छैन वर्गमा, हामी त कम्युनिस्टहरूले बृहत् राज्यसत्ताको कुरा गर्छौँ, त्यस कारणले उही वर्ग छ, पुरानो केही पनि छैन। पहिलो कुरा यो हो, किन अर्को वर्गको जनताको हातमा राज्यसत्ता आएन भनेर भन्नुहोस्, एउटा कुरा त्यो। परिवर्तन भन्नु भन्नु, परिवर्तनलाई दुईवटा अर्थमा हामी बुझ्छौँ, एउटा मात्रात्मक परिवर्तन, एउटा गुणात्मक परिवर्तन। मात्रात्मक परिवर्तन अलिअलि परिवर्तन हुनु, हेर्नुहोस् है, त्यसलाई मात्रात्मक भन्छन्, जस्तो भन्नुहोस् सात सालमा परिवर्तन भयो, गुणात्मक भएन, मात्रा भयो। राणा थियो, राणाको ठाउँमा चाहिँ बौद्धलीय आयो, मात्रात्मक परिवर्तन भयो। अब यही क्रममा भन्नुहोस्, अब पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था त त्यस्तो परिवर्तन त होइन फेरि, हेर्नुहोस्। अनि फेरि बौद्धलीय व्यवस्था आयो, मात्रात्मक परिवर्तन हो, अहिले पनि मात्रात्मक परिवर्तन हो, गुणात्मक परिवर्तन होइन। त्यस कारणले परिवर्तनलाई मात्रा र गुणमा हेर्नुपर्छ। हामीले क्रान्ति भनेको गुणात्मक परिवर्तन हो, मात्रात्मक होइन। एक अब अर्को कुरा, ठ्याक्कै अहिलेको स्थिति के हो त भनेर भन्नुहुन्छ भने, कतिपय अवस्थामा हामीले पञ्चायती व्यवस्थासँग मलाई तुलना गर्ने मन लाग्छ। हेर्नुहोस्, अहिलेको यो व्यवस्था र पञ्चायती व्यवस्थाको बिचमा तुलना गर्ने मन लाग्छ। यद्यपि हेर्नुहोस्, हामी पञ्चायती व्यवस्थाका विरोधी थियौँ, तर कतिपय सन्दर्भहरू यस्ता छन् जुन के हो भनेदेखि अहिलेका राजनीतिक दलहरूले पञ्चायती व्यवस्थाले गर्ने यति गर्न सकेका छैन नि, त्यो त फ्याक्ट हो नि त। यो तल्लो भन्नुहोस् त, जस्तो भन्नुहोस् राष्ट्रियताको कुराहरू आउँछ, राष्ट्रियताको कुराहरू आउँदाखेरि पञ्चायती व्यवस्थामा जति गर्न सकिएको थियो त गर्न सकिएको छैन नि त अहिले त, होइन। जस्तो राष्ट्रिय उद्योग धन्दाकै कुरामा गर्ने कुराहरू आउँछ, त्यो बेलामा जे जति एउटा राष्ट्रिय जति उद्योग धन्दाहरू थिए, सरकारको स्वामित्वमा जे जति उद्योग धन्दाहरू थिए, ती उद्योग धन्दाहरूलाई त बहुदिने व्यवस्था आएपछि एक पछि अर्को गरेर त्वस्त त्वस्त पार्दै लगियो नि त। भन्नुहोस् त, पुरै विदेशीहरूको आधिपत्य त्यही पञ्चायती व्यवस्थामा, यो अवस्थामा त तपाईँको विदेशी प्रभुत्वको वृत्तित्व गएको थियो नि त, ती कुराहरू त हो। त्यो पञ्चायती व्यवस्था अनुसार पनि यिनीहरूले गर्न सकिरहेको छैन। हेर्नुहोस्, ठिक त्यो हो। अर्को कुरा के हो भनेदेखि, संसदीय व्यवस्था भन्ने खालको कुरा नेपालमा पनि चल्नेवाला छैन, चल्न सक्दैन, विश्वमा पनि चल्दैन, विश्वमा पनि असफल बन्दै गइरहेको छ। र नेपालको कुरा गर्नुहुन्छ भनेदेखि त जन असफल छ, यी पार्टीहरूले कसरी चलाउँछन् भने, यी पार्टीहरू हेर्नुहोस्, जनताले खोजेको छ स्थिरता, राजनीति स्थायित्व गइरहेको छ, राजनीति स्थायित्व नेपालमा कोही पनि हाल्दा हुनेवाला छैन भनेर भन्नुहोस्,
त्यो कसको कारणले नभएको यी यो कारण राजनीतिक दलहरू सत्तामा सरकारमा अहिले पनि हेर्नु न अहिले पनि हेर्नुस् यहाँ मनुष्यको कुरा आछ अरु कुरा आछ सबै कुराहरू आछ ओ सरकारमा को बढ्ने को आउने खेल त त्यहाँ छ यो तरिकाले हुन्छ हैन अ यो संविधान हुन्छ यो संविधानले के व्यवस्था गरिराछ भन्दाखेरि कसैलाई पनि एउटा बहुमत हुने हिसाब छैन सबै जनि आएर गणतन्त्रमाले र गणतन्त्रमाले अनि अब तपाईँको चाहिँ नि सरकारमा को जाने त भन्दाखेरि अब अल्पमतले चलाउने सरकार पहिलो पार्टी दोस्रो पार्टीले सरकार नचलाएर तेस्रो पार्टीले सरकार चलाउने हुन्छ ल भन्नुहोस् यो के हो त यो सत्ताको समीकरण हो त्यस कारणले किन अल्पमतले तपाईँको चाहिँ भन्नुहोस् बहुमतले चाहिँ शासन गर्ने खालको स्थिति आइरहेको छ हो त्यस कारणले कुरा के भनेदेखि स्थायित्व हुँदैन शान्ति हुँदैन यो बहुमूल्य व्यवस्थाको असफलताको कुराहरू हो त्यस कारणले हामीले के हो भनेदेखि यी सबै कुराहरूमाथि ध्यान दिँदै शक्ति जुटाउँदै एउटा साँच्चैको गुणात्मक परिवर्तन र क्रान्तिको दिशातिर जानुपर्छ भनेर हामी पनि यही मात्रात्मक र गुणात्मक भनेर भन्नुभयो तर यति ठुलो परिवर्तन भयो भनेर भनिन्छ नि राजतन्त्र थियो गणतन्त्र आयो तपाईँसँग तपाईँकै मातहतमा काम गरेका व्यक्ति एक समयका पुष्पकमल दाहाल प्रचण्ड पछि तपाईँ उहाँलाई अध्यक्ष स्वीकार्ने अवस्थामा पनि पुग्नुभयो उहाँको नेतृत्वमा यो देशमा सरकार छ यत्रो ठुलो परिवर्तन भयो एउटा तन्त्रबाट अर्को तन्त्रमा प्रवेश गर्यो अनि फेरि परिवर्तन अनि मान्छेले बुझ्ने भने त कसको नेतृत्वमा सरकार छ माओवादीको नेतृत्वमा कसको नेतृत्वमा सरकार छ फलानाकोमा भनेर यसरी बुझ्छ नि अनि त्यो कसरी अब तपाईँहरूलाई मानिसले स्वीकारलान् मान्लान् कि अब मोहन वैद्यजीहरूले गर्ने क्रान्तिकारी परिवर्तन चाहिँ नेपालको हितमा हुन्छ जनताको हितमा हुन्छ गरिब वर्गको पक्षमा हुन्छ भनेर कसरी स्वीकार्ने कसरी बुझ्छ कसरी बुझ्लान् बताउनुहोस् त हेर्नुहोस् अब यो के हो भने चाहिँ यो कुरा तपाईँले साँचो कुरा उठाउनु भयो आखिरमा सबभन्दा ठुलो भ्रम यही छ हेर्नुहोस् यो जनमानसमा चारैतिर छ नि एउटा ठुलो भ्रम के छ भन्नुहुन्छ भनेदेखि अब माओवादी चाहिँ नि सङ्घर्ष गरेको माओवादी सरकारमा गयो परिवर्तन त भयो यसरी बुझ्छ मान्छेले हेर्नुहोस् है यसरी बुझिरहेका छ अब सरकारमा गएको हेर्दा रूपमा त अब हिजो अरू अरू थिए अहिले हाम्रै चाहिँ नेता साथीहरू चाहिँ के अरे जानुभएको छ सरकारमा देखियो सारमा के हो त सारमा हेर्नु पऱ्यो नि त सारमा हेर्दाखेरि यस्तो राष्ट्रियताको कुरा हेर्नुहोस् कहाँ गयो राष्ट्रियता खतम छ नि त राष्ट्रियता त दिनदिनै चाहिँ सीमा स्तम्भ चाहिँ के फाल्ने बदगाउने सब सब चिजहरू गर्ने ल भन्नुहोस् त राष्ट्रिय अर्थतन्त्र कहाँ गयो यत्रो चाहिँ के पानी छ जलविद्युत सब चाहिँ के लगेर गइराखेको छ भनेर भन्नुहोस् होइन कहाँ गयो यी सब चिजहरू हेर्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा त गम्भीर छ र डे टु डेको शासन प्रशासन पनि बाहिरियाहरू चलाइरहेको छ हामीले देखेका छौँ नि त सत्तामा जानु पऱ्यो हेर्नु सत्तामा जानु पऱ्यो कसो चाकरी गर्ने त्यो अब त्यो त अब के भन्ने हुन्छ आधा बुझ्ने आधा नबुझ्ने भने जस्तै यो होइन कहाँ जाने भन्दाखेरि त मालिकहरूले चाहिँ क्या हामीले विदेशी प्रभु भन्छौँ हेर्नुहोस् मालिकहरूलाई रिजाउनु पर्ने सबैले सबैले हामीलाई लाग्छ हेर्नुहोस् है यो यो यताउति होइन सत्तामा बस्नेवालाहरू र प्रतिपक्षीको भूमिका खेल्नेवालाहरूले पनि सरकारमा जानको निम्ति कहाँ कहाँ चाकरी गरेका छन् भन्ने खालको कुरा जग जाहेर छ भनेर भन्नुहोस् यो स्थिति छ अनि परिवर्तन नै तपाईँहरूले सुन्नुहोस् राष्ट्रियतामा कसरी परिवर्तन भयो जनतन्त्रको परिवर्तन भनिन्छ भने देशको 3 करोड जनसङ्ख्याको झन्डै 1 करोड भन्नुभयो विदेशमा छ आधा भारतमा छ आधा चाहिँ समुद्र पार छ भनेर भन्नुहोस् बाहिर छ जनजीविका समस्या जटिल छन् भनेर भन्नुहोस् गाउँ बाजा पल्टिएका छन् अनि के हो त परिवर्तन त्यही हो परिवर्तन ल भन्नुहोस् त्यो परिवर्तन हो होइन कृषिमा एउटा आमूल सुधार गर्ने भनेर भन्ने कुरा धेरै भनेको धेरै भइसक्यो खोइ कृषि खोइ सब्सिडी दिएको सरकारले ल भन्नुहोस् त पुरा तपाईँको चाहिँ नवउजारवादलाई ल्याएर हुलेर बहुराष्ट्रिय कम्पनीहरूलाई ल्याएर हुलेर देशको राष्ट्रिय उद्योग धन्दालाई त्वस्त पार्ने खालको कामहरू भइरहेको छ न जनजीविकाको स्थितिमा परिवर्तन छ न राष्ट्रियताको स्थितिमा परिवर्तन छ न जनताको हक अधिकारमा संसदीय व्यवस्था भने कस्तो हुन्छ भने म यहाँलाई भनिदिउँ छोटोमा भन्नु पर्दा गफ गर्न पाइने हेर्नुहोस् तर बोको पेट त्यो कुरा पेट भर्न पाइँदैन यहाँ गफ गर्न पाइन्छ यही हो गफी व्यवस्था हो यो बाजाउरी व्यवस्था हो यो काम काजमा चाहिँ छैन भने बोको पेट जे बोले पनि भयो त्यो त बोल्न त पाइयो कहिलेसम्म पाइदियो त्यो पनि भन्न गाह्रो होला
कहीं पनी तुलनात्मक रूप में क्यों नहीं जो नहीं बोलना पाए नहीं तेरे भोगो पेट जैसे अन्य संस्थित व्यवस्था हो कपाटे व्यवस्था हो तो ये देरी ब्रह्म नहीं चाहिए उस देरी ब्रह्म नहीं व्यवस्था हो तो सार में क्यों बंद कि विश्व में अपनी असफल चा नेपाल में अपनी असफल चा तेरे कारण क्यों बंद कि इसलिए तब कुछ नहीं है मिले उड़ा जाने दस्त पाना जरूरी चाहो ना मनुष्य पहले कांजी चाहिए और मानचित्र को सही विश्वास कर लान तो बनी करें यानी करने वो यानी को सही पत्ते लान तो बनी करो कर दे केरी फिर उस अब हमरे साथ ही हो झुकने वो वाली का था पूरा बुझने वाले ने झुकने वो अतिने वो डरने वो है ना तेरी समस्ती व्यवस्था समा फेरी चाहिए तो आत्मसम्मन करना पुरानी सत्ता समा आत्मसम्मन करना वहाँ भी जानो वो अरे क्या फर्क से था मैं उड़ा हूँ मौत वाले प्रतिपर्श करने सोचती हूँ अरे क्या फर्क से था नेपाली कांग्रेस का साथी हो रहूँ अथवा नेता हो रहूँ हमरा जने ओली गए का हमरा सबूतरी साथी हो रहूँ उन्हें ये माले का जने साथी हो जाने जने बड़ा टुल्ला गुरा करूँ जा अरे अरे वहाँ हो रहूँ को बीच में अरे क्या फर्क से था राष्ट्रीयता जनतंत्र जनजीवन का सवाल में यह आर क्या फर्क भाई था वहाँ तो फर्क क्या फर्क बोली क्या भी फर्क चाहिए वो किस कारण लिख रहा क्यों बोलने की हमी जानी को ये चीज़ को पढ़ा पार्श कर दी जनता को इसमें जाने का लोग रहा हो जान सो जनता ले विश्वास कर सके जनता ले मुद्दे भी नहीं आएगा सवाल वाले तपाईंलाई छोडेर प्रचण्डजीको नेतृत्वमा जानु उहाँहरू एक खाले प्रश्न गर्न थाल्नु भएको छ कि तपाईंहरूलाई मोहन वैद्यजीले अलग रहनुको औचित्य पुष्टि गर्न सक्नु भएन अन्ततोगत स्थानीय चुनावमा त आउनुभयो संविधान सभामा नआए पनि हामीले जाउँ त्यही बरु अलिकति मिलेर अर्को परिस्थिति सिर्जना गर्न सकिन्छ भने मान्नु भएन आखिरमा उहाँ पनि आउनुभयो भन्ने अनि विप्लवले वहाँ रह वहाँ अलग होने को तुक्का रहे वन्ने प्रश्न करने स्थिति देखी न था ले इसलिए क्या वन्ने बताऊँ उस तक एकदम ये बन ठीक प्रश्न करने वो यो कुरा के मैली बनी आने हैं उस मैली के बनी बनने से बंद की सत्ता रह व्यवस्था ला मान्य और उस चुनाव में जानू रह कि इसको विरोध कर रहे उपयोग करने में गुणात्मक और तात्विक फर्क सब बने मैली बने नहीं बन्ना फोर तो बढ़ते बन्ना फोर करने अलग से होता है जस्तो मानुष सब प्रचंड जी जाने जान वो बादल जी उड़ जान वाचा वहाँ उन्हें जाने यही सत्ता भी वो साला ठीक होने हो वहाँ उन्हें तो समीक्षण को कार्य न करने जाने हो हम ही क्यों बंद कि यो समीक्षण वाला चाचुत पारण जाने हो पूरा उन्हें ना कार्य न करने जाने ही ना ये राज दोस्त पारण होंगे फिर पार्टी ले सीधे पार्टी को करनी हुई ना मोर्चा मार्फत तो कोई कर सा हमें पार्टी सीधे जाने ना यार पार्टी सीधे जाने ना हमें दर्द भी नहीं कर देना तो हमें समर्थन करने का लोग रहा है यार ये सभी नहीं बुद्धा वाला पूरा बोलना हमें पार्टी दर्द आ करे ना हमें जाने ना हमें तो मोर्चा मार्फत हमें उपयोग कर सकूँ दूसरी की हमें ले चाहिए और सारी सालों को करेगा क्यों पार्टी को थी नहीं था हो त्यो प्रकार को उपयोग हो तेरे कारण ले वहाँ कारण करने जाने हो हमें क्यों बोलते कि तेरा पलटो नहीं जाने हो कर क्या नहीं हो क्रांति क्रांति को यहाँ ले कुरा करने वो नहीं क्रांति अवापनी संभव था रत्यो क्रांति कस का विरुद्ध मां कोले राजपाठ गरी राजा रा कौन सा खिलाफ मार गरने बताऊँ उस ता अब ये तो खाल को सिस्टम में हमी प्रवेश गरी काज हूँ कि जनता लाई खुशी पारनोस द्वितीयाई बहुमत प्रचंड बहुमत बनाऊँ ना आई ना जैसेरी उत्तर प्रदेश में योगी आदित्यनाथ अथवा बीजेपी ले 400 ले आई थी अब त्यो सब ही तो राजपाठ सब ही संपूर्ण चीज अपनो हाथ में लेना सकेंगे तेज तो सिस्टम में हमी प्रवेश करे का चाहूँ त्यो नगरे रा अनि और को क्रांति बने के पहली के जस्तो कोई नहीं सब मले ये बारे में तो बनी आले राज्य सत्ता कोड़ा आरु राज्य सत्ता कोड़ा उड़ बर्गस है सुनो नहीं उड़ा बर्गस है कौसका विरुद्ध बने यानी बनो वो नहीं हमें ये बने को दलाल पूंजीपति नगरसाई पूंजीपति रा सांगों तो बरोगे विरुद्ध क्रांति हो कुछ बोलने वो ऑयले राज्य सत्ता में जून बसे को था त्यो दलाल पूंजीपति वर्ग हो नगरसाई पूंजीपति वर्ग हो रक्त त्यो चली सांगों तो बरोगे नहीं हो त्यो त्यो बरोगे विरुद्ध पार्टी को लगो नहीं चुवाने और पार्टी तो बदल लीजिए नहीं रुन्स कता कता जानचन तो त्यो वर्गों को घेरा बंदी बाटो सत्ता में रहेगा पार्टीहरू र सत्ता के प्रतिपक्षमा रहेका पार्टीहरू बदलिएका छन् हामीले चाहेको त्यो वर्गलाई जस्तो पार्ने हो हेर्नुस् अब अझस्तो भन्नुस् अब के जनजीविकाका कुराहरू आउने हो भने आउँदा
हामीले के हो भने कि जमिनको सवाल सिंह अर्थतन्त्रको सवाल र आमूल परिवर्तन गर्नुपर्ने खालको कुराहरु हुन्छ कसरी सुधार गरेर खान हुन्छ यो कुराहरु हुँदैन नि त जमिन बचेखुचेका सामन्तहरु अलिअलि छन् बचेखुचेकाको त्यो पनि जप्त गर्नुपर्छ अनि जमिनको राष्ट्रियकरण गर्नुपर्ने खालको कुराहरु आउँछ ल भनेर भन्नुस् हैन उद्योग धन्दा व्यवसायहरु पनि भन्नुस् इनको पनि राष्ट्रियकरण गरेर जानुपर्ने खालको कुराहरु हुन्छ विकास गर्नुपर्ने खालको कुराहरु हुन्छ वैदेशिक एउटा चाहिँ जुन हस्तक्षेप भइरहेको छ त्यो हस्तक्षेपबाट मुक्त गर्नुपर्ने खालको कुरा हुन्छ राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्ने खालको कुराहरु हुन्छ हेर्नुहोस् देशमा जनजीविका यहाँ त थुप्रो छ त प्राकृतिक स्रोत साधन यति छ भनेर भन्नुहोस् अथवा जलराशि छ मानवीय स्रोत साधन राम्रो छ तर यो प्राकृतिक र मानवीय स्रोत साधनको सदुपयोग गर्ने दिशातिर यो वर्ग यो पुरानो वर्ग भएको छैन भनेर भन्नु झिलिमिली हुन्छ देश त झिलिमिली हुन्छ राम्रो तरिकाले हुन्छ के हो भनेदेखि क्रान्ति गरेर देशलाई जनशक्तिलाई अहिले जस्तो भन्नुहोस् न थुप्रो थुप्रो विदेशी लगानी भन्दाखेरि यति चाहिँ हिरिक्ते हुने कि हेर्नुहोस् विदेशी लगानी किन गर्नु पऱ्यो भने यहीँको हो अलिअलि गर्नुपर्छ गर्नु पर्ला यहीँको जनशक्तिलाई ल्याउँ त सरकारले ल्याउनु त कहीँ ठुला ठुला मेगा प्रोजेक्ट छन् बिजुलीकै कुराहरू गरौँ अपर कर्णालीमा अपर कर्णालीमा त्यत्तिकै सित्तिकै इन्डियालाई किन दिनु पऱ्यो ल भन्नुहोस् त यहाँ भने 51% सरकारले चाहिँ लगानी गर्न सक्दैन यहाँको राष्ट्रिय पुँजीको देउरा लगानी गर्न दिन सक्दैन जनताहरूबाट 14 उडाल पनि यहाँ चाहिँ उठ्छ भनेर भन्नुहोस् हो यो स्थिति चाहिँ के हो भनेदेखि जटिल स्थिति छ त्यस कारणले क्रान्ति भनेको के हो भनेदेखि पुरानै वर्ग सत्तामा छ हो त्यो पुरानो वर्गलाई ध्वस्त पारेर जनताको हातमा राज्य सत्ता लिने खालको कुराहरू हो त्यो कुरा अनि बताइदिनुहोस् त यो क्रान्तिको कुरा गर्दा हुन त ज्योतिषीको जस्तो प्रश्न हुन्छ यो कहिलेसम्ममा सम्भव होला एक नम्बर दुई जुन अहिले परिवर्तनको यहाँले जुन ढङ्गको परिवर्तनको यहाँले कल्पना गर्नुभयो नि संसारमा तपाईँले राखेको मान्यता बोक्नेहरू बडा कमजोर निरीह अवस्थामा छन् र ग्लोबल भिलेज भन्छ क्या संसार असाध्यै एउटा सानो गाउँ जस्तो भयो विश्व चाहिँ गाउँ जस्तो भयो त्यसकारण कुनै पनि तपाईँ आफ्नो देशमा जुन प्रणालीमा जाने प्रयत्न गर्नुहुन्छ त्यो विश्वका लागि अस्वीकार्य भयो भने त्यहाँ तपाईँ टिक्न सक्नुहुन्न अहिले उत्तर कोरियामाथिको आक्रमणको कुरा सिरियामाथिको आक्रमणको कुरा त्यस्तै संसारमा कतिपय देशहरू जसरी धौ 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 अनु बाह्य कारणले जुन बडा अप्ठ्यारो अवस्थाबाट गुजिरहेका छन् नि त्यो तपाईँले कल्पना गरेको जस्तो त्यो परिवर्तन अब सम्भव होला र पत्याउने कसरी भन्ने मेरो प्रश्न यो अहिले पनि ठिकै प्रश्न गर्नुभयो हेर्नुहोस् अब यो सम्भव छ हेर्नुहोस् पहिलो कुरा के बुझौँ भने आजको सिंह युग भनेको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो हेर्नुहोस् यो युगमा निश्चित रूपमा साम्राज्यवाद बोलियो छ सर्वहारा क्रान्ति सर्वहारा वर्ग कमजोर छ यो हामीले बुझेको कुरा हो तर कुरा के हो भनेदेखि यस्ता चिजहरू विकसित भइरहेका छन् कि जसबाट सर्वहारा वर्ग बोलियो र साम्राज्यवाद कमजोर हुने किसिमको स्थिति छ भनेर भन्नुहोस् यहाँ एउटा मान्छेको के हुन्छ भन्नुहुन्छ भनेदेखि ठ्याक्क आँखामा ठ्याक्क हेर्दाखेरि जुन बोलियो हेर्दाखेरि जुन बोलियो छ त्यो त एकदम चाहिँ माथि जान्छ अब अरू त सब सिद्धि भन्ने हुन्छ तर त्यो हुँदैन सतहमा भित्रमा भित्री अन्तर्वस्तु हेर्नुपर्ने खालको कुराहरू हुन्छ जस्तो उदाहरणको लागि भन्नुहोस् म दुईवटा उदाहरण दिन्छु यहाँलाई एउटा उदाहरण हामी असाध्यै कमजोर थियौँ कमजोरीको कुरा गर्नु हामी असाध्यै कमजोर थियौँ हेर्नुहोस् हामी अब के अरे एउटा पार्टीकै कुरा गर्नुहुन्छ भनेदेखि मोहन विक्रमजी निर्मल लामाजी र अब हामी पनि फुट्यौँ हेर्नुहोस् फुटेर सानो एउटा चोइटा पऱ्यो त्यो बेलामा यस्तै खालको कतिपयले के गर्ने हो के क्रान्ति गर्न सक्छौ भन्ने त गऱ्यौँ पार्टी एकताको प्रक्रियालाई पनि हामी मिलायौँ ढाङ्गी जनयुद्धको सुरुवात गऱ्यौँ अब जनयुद्धको सुरुवात गर्दाखेरि पनि मान्छेले पत्याउनु तिन चार महिनामा ध्वस्त पारिदिन्छौँ भनेर बढेकै त हो नि मान्छेहरूले पत्याउँदै आखिरमा गएर ढाङ्गी माथि गएर आयो हेर्नुहोस् सानो ठुलो हुन्छ भन्ने खालको कुरा हो के लोड सानो ठुलो हुन्छ भन्ने खालको कुराहरू हो अहिले पनि हामीले चाहिँ त्यो रक्तबीज हो त बिउ हो त आगो हो त भने के आगो आगो त तपाईँ के भनेदेखि सानो हुन्छ वार्दै गयो भनेदेखि त धेरै जान्छ नि त हो त्यो अर्थमा बुझौँ र विश्वमा पनि हेर्नुहोस् है साम्राज्य त बोलिएको छ तर उत्पादक शक्तिको प्रचुर मात्रामा विकास भएको छ विज्ञान र प्रविधिको राम्रो विकास भएको छ यो विज्ञान र प्रविधिको विकास त उत्पादक शक्तिको विकास हो नि हेर्नुहोस् यसले क्रान्तिलाई मद्दत पुऱ्याउँछ एक दोस्रो कुरा साम्राज्यवादको हल के हो त ल भन्नुहोस् त
साम्राज्यवादले भन त भन्यो हेर्नुस् सोभियत रुस आदि पल्टिसकेपछि अब विश्व कम्युनिजम खतम भयो भने त भन्यो तर साम्राज्यवादको हल के हो त भन्दाखेरि हल छैन साम्राज्यवाद भने के हो भनेदेखि साम्राज्यवादको दुईटा परिभाषा मुनाफा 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 अलि बढी मुनाफा एउटा परिभाषा त्यो दोस्रो साम्राज्य भने युद्ध हो दुईटा हो नि त साम्राज्यवाद भने अनि मुनाफाको मुनाफाको निम्ति तर मुनाफा मात्रै भनेर त हुँदैन नि त त्यो मुनाफा चाहिँ जुन उसले कमाउँछ होइन अनि अरू जनताको स्थिति के हुन्छ त भन्दाखेरि जनता टाट पल्टिँदै जाने फेरि मुनाफासँग त जनता टाट पल्टिने कुराहरू छ मुनाफासँग त एक थरी चाहिँ एकको हातमा पुँजी सङ्केन्द्रित हुने कुरा छ अर्को फेरि टाट पल्टिन टाट पल्टिनलाई त क्रान्ति गर्छ नि त कुरा भन्नुभयो हल छैन आज विश्वका साथीहरूले थुप्रै थुप्रैले के भनेका छन् भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् यो ध्वस्त हुनेवाला छ है यो साम्राज्यवाद भन्ने भनिरहेका छन् हेर्नुहोस् जस्तो भन्नुहोस् अब नवउदारवाद भनेर ल्याए अमेरिकामा लगाउनुहोस् अमेरिकीहरूले अथवा चाहिँ पश्चिमी युरोपेलीहरू चाहिँ मिलेर अनि आठमा के भयो हुनुहुन्छ भनेदेखि आठमा 2008 आउँदाखेरि त अमेरिकाको त लगाउनु त्यो हालत लगाउनुहोस् त होइन त्यो एकदम तपाईँको गम्भीर सङ्कट त्यो स्थिति पैदा भयो अनि त्यो बेला के भने मान्छेहरूले भन्छ अखबारहरूले के भने भन्नुहुन्छ भने पहिले त सोभियत रुस ढल्दाखेरि कम्युनिजमको मृत्यु भयो भनेर भनेको थियो हेर्नुहोस् अहिले त अब अमेरिकाको मृत्यु हुँदैछ भनेर भनेर भन्नुहोस् हो चित्त यो त हल कसरी गर्छ साम्राज्यवादीले भन्नुहोस् त उत्पादन गर्ने सम्पूर्ण छ नि के अरे मजदुर वर्ग तल्लो वर्ग सामाजिक उत्पादन छ व्यक्तिगत सम्पत्ति अकुत छ नि सम्पत्ति कमाउनेहरू त थोरै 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 छन् हो यसका विरुद्ध क्रान्ति हुन्छ अबको राम्रो क्रान्ति कसरी पनि हुन्छ भन्नुहुन्छ भने जनता सचेत छन् हेर्नुहोस् विश्वमा पनि सचेत बन्दै गइरहेको छ मजदुर वर्गले धेरै बुझ्यो जाने हेर्नु नेपालमा पनि सचेत बन्दै गयो अब क्रान्ति हुँदाखेरि हेर्नुहोस् हामीले त तरिका मिलाउने हो तरिका मिलाएपछि अबको क्रान्तिमा जम्मै आउँछन् कुरा बुझ्नुभयो त्यही काङ्ग्रेस पार्टीका पनि आउँछन् त्यही चाहिँ माघेका पनि आउँछन् त्यही माएका पनि आउँछन् भनेर भन्नुहोस् होइन अब सरकारका कर्मचारी पनि आउँछन् पुलिस सेना पनि आउँछन् देख्नु होला त्यो हो क्रान्ति भने त हो हामीले त्यसको तयारी गर्ने हो त्यो अद्भुत हुन्छ यिनीहरूका वृद्ध सब चाहिँ उभिन्छ तिन दल तिन राजनीतिक दलको ठेक्का हो यो संविधानमा नै यिनीहरूको ठेक्का हो ल भन्नुहोस् त अहिले चुनाव चिन्हदेखि बेलामा पनि कुरा भयो ठेक्का मानव ठेक्का हो भने यिनीलाई ध्वस्त नपारिकन देश अगाडि बढ्दैन भनेर भन्नुहोस् त्यस कारणले फेरि यिनीलाई ध्वस्त पार्नको निम्ति हामी के हो भनेदेखि मरेका छैनौँ भनेर भन्नुहोस् हामी मरेका छैनौँ हामीले तयारी गर्छौँ र हामी दृढतापूर्वक अगाडि बढ्छौँ सानो ठुलो हुन्छ ठुलो सानो हुन्छ यो इतिहासको नियम हो यही रूपले हेर्नुपर्छ भन्ने लाग्छ यत्रो ठुलो ल्याकतको यत्रो विश्व राजनीतिक दर्शनलाई पनि बुझेका मोहन वैद्य बडा होचो कदको देखिन थाल्नुभयो उहाँहरूको भूमिका नै कता हो कता जनताले भेउ पाउन छोडे यसो भन्छन् अब बताउनुहोस् त अब यो भूमिका कुरा गर्नुहुन्छ भने त मैले भनिहालेँ हेर्नुहोस् हामी कमजोर भयौँ हामी कमजोर भयौँ यो कुरा निश्चित कुराहरू हो तर हामी भूमिका के भूमिका खेल्ने भन्नुहोस् भूमिका के भूमिका खेल्ने भन्दाखेरि यसको भन्नापटो विरोधको भूमिका हो राजनीतिक कार्यदिशाको भूमिका हो हामी यो तरिकाले जाँदैछौँ भन्ने खालको कुरा त हामीले गरिराखेका छौँ हामी तयारीको अवस्थामा छौँ मैले भनिहालेँ नि एउटा यहाँसँग मेरो एउटा अनुरोध भनौँ कि यहाँसँग मेरो निवेदन के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि चिज अगाडि बढ्दाखेरि एकरो तरिकाले गति र प्रभावमा बढ्दैन नि त क्रान्तिको नियम के हुन्छ नि आरोह र अवरोह हुन्छ नि त जिगज्याग हुन्छ नि त तल र माथि हुन्छ नि त हामी तल परेका छौँ बक्रगति भन्नुहुन्छ तल र माथि परेका छौँ तल परेका छौँ हो तल परेका हुनाले मान्छेले भन्छ है के गर्न सक्छ भनेर पत्य हुँदैन नपत्याउनु त ठिक छ त हामीलाई के फरक पऱ्यो हामीलाई किन पत्याउनु पऱ्यो अहिले हामीले त्यो वाइ किन लुट्नु पऱ्यो हामी अग्निगर्भ हो हेर्नुहोस् भित्र आगो छ त्यस कारणले हामी त्यो तयारी गर्छौँ राम्रो तयारी गर्छौँ र हामी जनताको बिजमा जान्छौँ रूपान्तरणको चाहिँ बीज हामीले बोकेका छौँ त्यस कारणले मैले भनिहालेँ अहिले हामीलाई पत्याइहाल्नु पनि पर्छ भन्ने खालको कुराहरू भएन कुरा भने हामीलाई जनताले पत्याउँछ यो कुरा साँचो कुरा हो हामीलाई नपत्याउने को हो भन्दाखेरि राज्य सत्तामा गएका पुरानो बढेका प्रतिनिधिहरूले हामीलाई पत्याउन्न कुरा भन्नुभयो उनीहरूले पत्याउन्न हामीलाई उनीहरूको उनीहरूले पत्याइदिउन् भन्ने पनि लाग्दैन भन्नुहोस् किन पत्याउनु पऱ्यो उनीहरूले हामीलाई होइन हामी त तिनीहरू त लड्ने हो किन पत्याउने तिनीहरूले त्यस कारणले कुरा के भने उनीहरू त आश्वासन गरेर गइरहेका छन् अरूलाई भन्दा पनि हामीबाट जुन गइरहेका छन् यो त क्रान्ति गर्न नसकेर थाकेर गएको हुन् नि त हामी थाकेका होइन नि त
त्यस कारणले कुरा के भन्दाखेरि चीज यस्तै हुन्छ हेर्नु राजनीति अपेक्षा जातो फेरि अर्को कुरा के हो भने राजनीति सट्ट सजिलो तरिकाले बुझिने हुँदैन हेर्नुहोस् प्र्याक्टिसले बुझिने हुन्छ हो हाम्रा प्र्याक्टिसहरू अहिले कमजोर छन् हामी त्यही अखेर त्यत्तिकै उफ्रेर बन्नु पर्नुहुन्छ त्यो पनि काम खाँदैन लाग्दैन नि त होइन लाग्छ भन्नुहोस् त त्यत्तिकै पक्रेर बन्दु बोकेर झन् त जनतासित जोडिनु पऱ्यो त्यो गरेर पनि हुँदैन अनि अब संसदीय व्यवस्थामा जानुहुन्छ संसदीय व्यवस्थामा गयो पनि अब त्यो त खतम व्यवस्था हो त्यस कारणले अत्यन्तै चाहिँ नापेर तौलेर राजनीति गर्नुपर्छ गर्दै हुनुहुँदो रहेछ होइन अब कसरी अघि बढ्ने के गर्ने पर्खर हेरेको अवस्थामा हुनुहुँदो रहेछ अब बताइदिनुहोस् त म यहाँको ध्यान यो करेन्ट अहिलेको पोलिटिक्समा म केन्द्रित गर्छु है त सरकार वैशाख 31 स्थानीय तहको निर्वाचन गर्ने भनेर भन्दैछ मधेसी मोर्चा भनेर भनिन्थ्यो हिजोका दिनमा राष्ट्रिय जनता पार्टी भएर भइसक्यो है अनि उपेन्द्र यादवजीको पनि अर्को सङ्घीय समाजवादी फोरम नेपाल भनेर भन्ने छ यो पक्ष राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम नेपाल संविधान संशोधन नभएसम्म चुनावमा नजाने उनीहरूको क्लियर कट त्यो बटम लाइनै छ संविधान संशोधनका लागि दुई तिहाई बहुमत चाहिन्छ त्यो संविधानले नै त्यस्तो व्यवस्था गरेका छ 2074 साल माघ 7 तिनवटा चुनाव सम्पन्न गरिसक्नुपर्छ स्थानीय तहको प्रदेशको र संसदीय निर्वाचन विकास भएको राजनीतिक घटनाक्रम हेर्दा यो सरकारले मधेसीलाई विश्वासमा लिएर सहमतिमा लिएर मात्र अघि बढ्न सक्ने त्यो परिस्थिति सिर्जना भएको आभास हुँदैछ किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न तागतसँग यिनीहरूको दौडधुप सल्लाह मस्यौरा सारा गर्दाखेरि के अर्थ लाग्दैछ भने मधेसीलाई सहमतिमा नल्याएसम्म चुनावमा जान सक्ने हिम्मत यो सरकारले राख्छ भन्ने अर्थ लाग्दैन अर्थात् मधेसीसँग सहमतिमा लिने भनेको यो संविधानमा फेरि अर्को खाले संशोधन हुने हो जसलाई नेकपा एमाले राष्ट्रहित प्रतिकूल र असंवैधानिक भनेर भनेको थियो अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ यो संविधान संशोधनको क्रमको कुरा भएको छ आज सम्भवतः निर्णायक वार्ता अर्थात् छलफलको निर्णायक बिन्दुमा प्रवेश गर्दैछ संविधान संशोधन भयो भने तपाईँहरू के भन्नुहुन्छ जुन संशोधन गर्न खोजेको नभए मधेसी लगायतले चुनावमा भाग लिएनन् भने त्यसपछि उत्पन्न हुने स्थिति र विकसित नेपालको राजनीतिक घटनाक्रम यो 3-4 विषयलाई मैले यहाँलाई जोइन्टमा प्रश्न गरेँ किनभने त्यो चोट्ला पनि भनेर यो अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले सबभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भनेदेखि मधेसी लगायतका कुराहरू गर्दाखेरि अब उनीहरूले केही कुराहरू अब पहिचानसहितको संहितासँग सम्बन्धित कुराहरू भाषासँग सम्बन्धित कुराहरू अब कतिपय नागरिकतासँग सम्बन्धित खालको कुराहरू जुन उठाएका छन् कतिपय कुराहरू जनतासँग पनि जोडिएका छन् ती सकारात्मक छन् हामीले सुरुदेखि नै कैयौँ कुराहरू सकारात्मक पनि छन् है कतिपय कुराहरू भनेर हामीले समर्थन गर्दै आइरहेका हो दोस्रो कुरा के हो भने समग्रमा मधेसीहरू कसरी गइरहेका छन् भन्नु भन्दाखेरि उनीहरू गलत ढङ्गले गइरहेका छन् हेर्नुहोस् गलत ढङ्गले गइरहेका छन् र अहिलेको जुन झगडा छ एउटा सतहमादेखि नै झगडा कि मानव नेपालको चाहिँ प्राणान्तर विरोधै यो भन्ने टाइपले जुन झगडा भइरहेको छ त्यो के हो भन्नुहुन्छ भने आखिरमा सत्तामा जान चाहने यो राज्य सत्तालाई स्वीकार गर्न चाहने र यो संविधानलाई स्वीकार गर्ने शक्तिहरूका बिचको कन्ट्राडिक्सन हो त्यो हेर्नुहोस् मधेसीहरू लोकतान्त्रिक गणतन्त्र त हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हो त्यहाँभन्दा फरक होइन नि त मधेसीहरू संसदीय व्यवस्थाभन्दा फरक होइन नि त हो भन्नुहोस् त होइन उनीहरू पनि त्यही हो हेरफेर अलिअलि तलमाथिको निम्ति झगडा हो यो त त्यस कारण यो उनीहरूको आफ्नो जग्गा हो सुन्नुहोस् यो उनीहरूको आफ्नो जग्गा होइन उनीहरू त्यो आफ्नो झगडा मिलाउँदै गइरहेका छन् त्यस कारणले के भने यसमा पनि गुणात्मक र तात्विक फरक उनीहरूको बिचमा छैन यो कुरा भन्नु जरुरी छ दोस्रो कुरा के हो भनेदेखि अब हेर्नुहोस् उनीहरू त संविधान संशोधनको कुरा गर्छन् हामी त संविधान आमूल परिवर्तनको कुरा गर्छौँ हामी किन मान्छौँ संविधान संशोधनको कुराहरू हामी मान्दैनौँ संविधान संशोधन यो संविधानको यसलाई खारेज गरेर होइन अर्को चाहिँ एउटा जनताको जनवादी राज्य सत्तालाई चाहिँ सम्मान गर्ने संविधान हुनुपर्छ जनताको संविधान हुनुपर्छ भन्ने पक्षमा छौँ हामी संविधान संशोधनको पक्षमा छैनौँ दोस्रो कुरा यो हो
अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने अब तेस्रो कुरा यो सबै जटिलतामा अब के गर्दा ठिक होला भन्ने कुरा आउँछ हेर्नुहोस् है के गर्दा ठिक होला भन्ने कुरा आउँछ अब हामीले हेर्दाखेरि दुईवटा कुरा हेर्नुपर्छ एउटा कुरा के हो भन्नुहुन्छ भने अब उनीहरूको हिसाबले हेर्दा उनीहरूले आफ्ना मित्रलाई आफ्नो शक्तिलाई मिलाउने हो भने हाम्रो कोणले होइन उनीहरूको आफ्नै कोणले मधेसीलाई मिलाएर हेर्नुपर्छ कुरा भन्नु मधेसीलाई मिलाएर हेर्नुपर्छ नत्र ठिक हुँदैन स्थिति हामीले बारम्बार भन्ने भनिरहेका छौँ उनीहरूको के कुरा हो त्यो के हट हो उनीहरूले मिलाएर हेर्नुपर्छ उनीहरूको बुद्धिमत्तापूर्ण तरिकाले उनीहरू पुस्तक भएका छैनन् भनेर भन्नुहोस् सत्तामा रहेका पनि प्रतिपक्षमा रहेका पनि एउटा कुरा त्यो हो दोस्रो कुरो मधेसीहरू पनि के देखिन्छ भने बुद्धिमत्तापूर्ण तरिकाले पुस्तक भएका छैनन् यिनीहरू जस्तो भन्नुहोस् संविधान संशोधन गर्ने अथवा अझ परिमार्जनसहितको त्यही एमाले त्यही पनि मानेको छैन अझ उनीहरूले परिमार्जनसहितको भन्छन् त्यो त झन् परको कुराहरू भइहाल्यो हो त्यो चिजहरू ल्याएर के छ त संसदको हालत के छ त भन्दाखेरि त छैन त्यो भैनमा केहरू गरिदिन्छ नि उनीहरूलाई त्यो भैनमा माग राखेर त केही गरिदिन्छ नि यो स्थितिमा उनीहरूले के हिम्मत गर्नुपर्छ मधेसीहरूले भन्नुहुन्छ भनेदेखि त्यो यदि हो भने व्यवस्थाका विरुद्ध आउन त उनीहरू व्यवस्थाका विरुद्ध पनि नआउने संसद पनि हुनुपर्छ भनेर भन्ने अनि त्यहाँ संसदमा नआएको कुरामा पनि फेरि जुद्धि गर्ने त रुन्चे ताल भयो नि त मधेसीहरूको त रुन्चे ताल यो रुन्चे तालले कसरी हुन्छ होला भन्नुहोस् त हाम्रो त सिधा ताल छ हामी स्वीकार गर्दैनौँ सक्यो होइन यो रुन्चे ताल हामी गर्दैनौँ त उनीहरूको त रुन्चे ताल छ एक अर्को फेरि खतरा छ भनेर भन्नुहोस् अर्को खतरा के छ भन्नुहुन्छ भने अब यदि मधेसीलाई नल्याउने हो भने मिल्नु नसक्ने हो भने भन्नुहोस् एउटा राष्ट्रको विखण्डनको सम्भावना पनि हामी देख्छौँ भनेर भन्नुहोस् यो कुरा पक्का कुरा हो यो कुराहरूमाथि ध्यान दिँदै कसरी हल गर्ने हो त भनेर सत्ता र प्रतिपक्षले ध्यान दिनुपर्छ अनि मधेसीको के हो भने यदि उनीहरू साँच्चै विखण्डनकारी हुन् भने अब तिनीहरूको विरुद्ध लड्नुपर्छ फेरि उनीहरूको विरुद्ध पनि देशलाई एकता बद्ध बनाएर जानु पऱ्यो नि त उनीहरूले आउनु पऱ्यो लास्टमा आइसक्यो हामी के हो त नेपाल नउडेर तराई भन्न थालेको छैन मधेस भन्न थालेको छैन यो के हो त होइन सङ्घीयता भनेको त के हो भन्नुहुन्छ भने अथवा जातीय क्षेत्रीय अधिकारको कुरा त के हो भन्नुहुन्छ भने देशलाई यो हिसाबले टुक्रिने भनेको त होइन नि त लड्नु कहाँ पऱ्यो हुनुहुन्छ भने ब्राह्मणवादको विरुद्ध पनि लड्नु पऱ्यो सामन्तवादको विरुद्ध पनि लड्नु पऱ्यो त्यो त्यसको साथसाथै साम्राज्यवादको विरुद्ध पनि लड्नु पऱ्यो विस्तारवादको विरुद्ध पनि लड्नु पऱ्यो खै त साम्राज्यवाद र विस्तारवादको विरुद्ध लडेको उनीहरू खै त लडेको होइन भन्नुहोस् त लडेको होइन त्यो त यो चिज के हो भने गलत चिज हो त्यस कारणले म सक्छु अब त्यस कारणले कुरा यो स्थिति गम्भीर छ हेर्नुहोस् यो गम्भीर स्थितिमा यो के हो भनेदेखि सबै गलत छन् सबै गलत छन् र अहिले चुनाव हजार र चुनाव गरेर हुनेवाला पनि छैन र अब कुरा के रह्यो भने संविधानको सफलता र असफलता हाम्रो त के मतलब यो संविधानको त यो के मतलब यो चाहे जति के अरे जाओस् चाहे हामी लागि नै सिद्धो नै कुरा हो हामीलाई यो संविधानको कानुनसँग यो संविधानको सफलता असफलतासँग हामीलाई कुनै मतलब छैन हामीलाई देश र जनताको मतलब छ राष्ट्रिय स्वाधीनताको मतलब छ रूपान्तरणको मतलब छ त्यस कारण यो क्रियाकलापबाट हामी सिद्धिन्नौँ जनता सिद्धिन्नौँ यिनै सिद्धिन्छन् देख्नुहोला यिनै सिद्धिनेवाला छन् सत्तामा बसेका प्रतिपक्षी रहेका र अनावश्यक अनावश्यक माग राखेर देशलाई टुक्रिन खोज्ने यी सिद्धिन्छन् हामी सिद्धिन्नौँ देश सिद्धिन्नौँ जनता सिद्धिन्न यो प्रणाली चल्दैन चल्दैन हो अब तपाईँको ब्रह्मले भन्छ नि तपाईँ पनि ब्राह्मणको छोरा म पनि र हाम्रा पण्डित बाजेहरू ब्रह्म भन्छ नि त्यो ब्रह्मले के देख्छ मधेसीलाई विश्वासमा नलिइकन सहमतिमा नल्याएसम्म यिनीहरू चुनावमा जान सक्लान् या मधेसीहरू त्यो सहमतिमा आएर चुनाव होला मैले चाहिँ विश्लेषण एउटा हुन त फेरि यो पनि एउटा ज्योतिषीको जस्तो विषय हुन्छ घोषणा गर्ने त्यो तपाईँलाई के लाग्छ यो विकसित घटना हेर्दा चाहिँ यहाँ यो घटनाको छोटकरीमा बताइदिनुहोस् है म कार्यक्रमको अन्तिममा यो घटनामा ठ्याक्कै यही भन्न गाह्रो कानेर छ भन्नुहुन्छ भने के सबैको कुरा बुझिया छ होइन सत्तारूढ प्रतिपक्षी र मधेसीका पनि के गर्दा त भन्न गाह्रो के छ भने यिनीहरू कसैले पनि आफ्नो खुट्टामा टेकेर यहाँले ब्रह्म भन्नुभयो नि उनीहरूको आफ्नो ब्रह्मले गर्दैनन् अब भन्नुहोस् कसैले चलाइराखेको छ कि कहीँबाट परिचालित छन् मालिकहरूले जे भन्छन् त्यही गर्ने हुन् त्यही भएर भविष्यवाणी गर्न बहुत गाह्रो छ ठिकै भन्नुभयो अब मेरो अन्तिम मात्रै छोटकरीमा बताइदिनुहोस् अनि समग्रमा जुन यस्तो स्थितिमा हामी प्रवेश गरेका रहेछौँ हामी नेपालीहरू हाम्रो नेपालको यो अवस्था रहेछ
अनि यो तपाईहरुले ल्याइदिएकै परिवर्तनको दुष्परिणाम होइन भने त्यो चाहिँ तपाईहरु नबेहोर्ने 12 बुँदे दिल्ली सहमति हुँदै मुलुकलाई यहाँ ल्याइसक्नु भो मुलुकै आफ्नो निर्णायक हक र हैसियत गुमिसकेको अवस्था रहेछ अनि तपाईहरु जिम्मा चाहिँ केही पनि नलिने अरुलाई मात्रै गाली गर्ने यो मिल्छ भने अ यो के हो भन्नुहुन्छ नि हाम्रो एजेन्डा अर्कोले खोज्दियो कि हाम्रो एजेन्डा अर्कै थियो हेर्नुस् हाम्रो एजेन्डामा अब पहिलो कुरा त हाम्रै साथीहरुले गल्ती गर्नुभयो थुप्रै थुप्रै तरिकाले अब एउटा आत्मसम्मानवादी बाटो लिएर जाने खालको कुराहरु हो त्यही गयो अनि के भयो भनेदेखि अब त्यो रथ हाँक्ने त सही ढङ्गले हाँकेको भए पो ठिक ट्र्याकमा जान्थ्यो त त्यो बिग्रियो हेर्नु अब बिग्रेपछि ए रथालिङ अब त्यही भएर त हामी के भनेदेखि विद्रोह गरेका छौँ हामी अलग ढङ्गले न त हामी चाहिँ अर्को पार्टी बनाउनु पर्नेको त कारणै थिएन त ल भन्नुहोस् त हो यस कारणले चाहिँ के भनेदेखि हाम्रो आन्दोलनमा गडबडी भयो कमजोरी भयो हो आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्नुमा हामी पनि हिस्सेदार निश्चित रूपमा छौँ हुनुपर्छ हाम्रा पनि कमी कमजोरी छन् यहाँ सीमा छन् हो त्यो सीमाको गम्भीर तरिकाले आत्मशिक्षा गर्दै हामी अगाडि बढ्नुपर्छ माओवादीको एउटा ट्र्याक जुन तरिकाले जान्छौँ भनेको थियो त्यो ट्र्याकलाई अर्को बाटोतिर साथीहरूले लगिदिए गम्भीर गल्ती भएको छ त्यो ट्र्याकलाई सोझ्न हामीले पनि सोचिराखेका छैनौँ हाम्रा पनि कमजोरी भएका छन् गम्भीर समीक्षा गरेर अगाडि बढ्ने हो बडा नेपालको पछिल्लो राजनीतिक अवस्था तरल अवस्थाबाट गुज्रिरहेको छ के हुन्छ कसो होला अझै केही समय पर्खौँ हेरौँ यहाँको जो अपेक्षा छ जुन विश्वासका साथ अघि बढ्नु भएको छ तपाईँलाई सफलता मिलोस् कार्यक्रममा आइदिनु भयो धन्यवाद है यहाँलाई धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मोहन वैद्य किरण नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार